हेलो वेलकम एन्ड नमस्ते टु आवर नेक्स्ट क्लास. टुडेको टुडेज क्लास अथवा आजको क्लास हाम्रो चाहिँ भने सर ट्रिगोनोमेट्रिक लेभलमा आधारित हुन्छ. हाम्रो यो युनिट फाइभभित्रको भर्टिकल कन्ट्रोलभित्र हामी लास्ट पार्टमा छौँ. युनिट फाइभभित्रको लास्ट पार्ट भर्टिकल कन्ट्रोलभित्रको ट्रिगोनोमेट्रिकल लेभलिङ अथवा ट्रिगोनोमेट्रिक लेभलिङ पार्टमा छौँ. र यो चाहिँ सायद सकेसम्म हाम्रो थियोरिकल पार्टको लास्ट पार्ट नै हुन्छ. त्यसपछि एक दुईवटा क्लास चाहिँ हामी न्युमेरिकलसँग रिलेटेड क्लासहरू गर्छौँ अथवा लेभलिङसँग आधारित रहेर हामीले न्युमेरिकलहरू गर्नेछौँ. सँगसँगै लेभलिङ र अरू कोअर्डिनेट क्यालकुलेसनहरू अथवा लेन्थहरू कारणमा लेन्थ र बियरिङ दियो भने हाम्रो कोअर्डिनेट कसरी क्यालकुलेसन गर्ने भनेर कोअर्डिनेट क्यालकुलेसनसँग आधारित रहेर हामी त्योसँग रिलेटेड चाहिँ जानेछौँ. र सायद सायदभन्दा पनि लगभग निश्चित नै आज क्लास हाम्रो लास्ट क्लास हुनेछ थियो डिग्री क्लासको. त्यसपछि न्युमेरिकल क्लास दुई चारवटा न्युमेरिकल क्लास मैले गराउनेछु तपाईँहरूको लागि सजिलोको लागि. ल सुरुमा जाउँ. ट्रिगोनोमेट्रिक लेभलिङ अथवा ट्रिगोनोमेट्रिकल लेभलिङ पनि भनिन्छ. र ट्रिगोनोमेट्रिक लेभलिङ भनेको के होला त किन गरिन्छ होला त? नर्मली हामीले भन्ने कथा हाम्रो ट्रिगोनोमेट्रिक लेभलिङ भनेको ट्रिगोनोमेट्रिकल अथवा ट्रिगोनोमेट्रिक जे भन्दा पनि हुन्छ मेट्रिक अथवा मेट्रिकल मेट्रिकल यो लेभलिङ भनेको दूरी र कोणहरू दुइटैको मेजरमेन्ट गरेर यदि लेभलिङ गरिन्छ भने त्यसलाई चाहिँ हामीले ट्रिगोनोमेट्रिकल लेभलिङ अथवा ट्रिगोनोमेट्रिक लेभलिङ भनिन्छ. जस्तै यसलाई फर एक्जाम्पल हामीले टोटल डिस्टेन्स सर्वे पनि भन्न सकिन्छ. जस्तै त्यसमा के गरिन्छ दूरी र कोण दुइटै मेजरमेन्ट गरिन्छ र सँगसँगै के पनि गरिरहेको हुन्छ. त्यसमा हाइटहरू पनि हामीले निकाल्दै गइरहेको हुन्छ भनेको एमएस लाइटहरू अथवा आरएलहरू पनि हामीले निकाल्दै गइरहेको हुन्छ जेडहरू पनि हो. त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त ट्रिगोनोमेट्रिक लेभलिङ भन्छ. अथवा हामीले थियोलाइटबाट गर्दाखेरि पनि के गर्छ त हामीले थियोलाइटबाट गर्दाखेरि हाम्रो एङ्गल र डिस्टेन्स मात्र आउँछ हाम्रो हाइटहरू त आउँदैन. तर हामीले के गरिन्छ त हाइटहरू निकाल्नको लागि चाहिँ हामीले लेभलिङहरू गरिन्छौँ. सबै दुइटै कार्य एक एउटैमा गर्ने अथवा एउटै मेसिनले गर्छ त हामीले केले गर्छ टोटल डिस्टेन्सले गर्छ अथवा टिएस. नर्मली टोटल डिस्टेन्सले गर्ने खालको लेभलिङ हामीले टोटल डिस्टेन्स लेभलिङ पनि भन्नु ट्रिगोनोमेट्रिक लेभलिङ भनेर पनि भन्न सकिन्छ. किनकि यसमा हामीले ट्रिगोनोमेट्रिकलले के भन्छ त एङ्गल पनि लिइन्छ र त्यस सँगसँगै हामीले के भन्छ डिस्टेन्सहरू पनि मेजर गरिन्छौँ. त्यस्तो खालको हामीले के भन्छौँ ट्रिगोनोमेट्रिक लेभलिङ भनिन्छ. र सामान्य तरिकाले ट्रिगोनोमेट्रिक लेभलिङ चाहिँ दुई किसिमको हुन्छ, दुई किसिमको हुने गरेको छ. यो चाहिँ के हो त एउटा प्लेन लेभलिङ भयो, अर्को चाहिँ जियोडेटिक लेभलिङ. प्लेन लेभलिङ भनेको नर्मली हामीले यसमा चाहिँ के भन्छ त यसमा हामीले प्लेन सर्वेको सिद्धान्त अनुसार प्रयोग हुन्छ अथवा प्लेन सर्वेको सिद्धान्तमा हामी चाहिँ आधारित भएर काम गरिन्छ. यसमा हामीले के गर्छ यदि चाहिँ हाम्रो लेभलिङ डिस्टेन्स धेरै लामो भयो भने पृथ्वीको सतहलाई अथवा अर्थ कर्वेचर र रिफ्रेक्सनलाई चाहिँ हामीले कर्वेचर यसमा चाहिँ हामीले करेक्सन लाउनु पर्ने हुन्छ. के भन्नु यति हाम्रो के भयो त लेभलिङको डिस्टेन्स यदि धेरै लामो भयो भने त्यसमा हामीले के गर्नु पर्ने हुन्छ त कर्वेचर करेक्सन र रिफ्रेक्सन करेक्सन चाहिँ लगाउनु पर्ने हुन्छ. हो त्यस्तो तरिकाले अथवा त्यो किसिमले गरिएको लेभलिङलाई हामीले के भन्छ त प्लेन लेभलिङ भनिन्छ. र नर्मली यो खालको लेभलिङहरू चाहिँ हामीले गर्दाखेरि प्रायः जसो 100 मिटरभन्दा बढी दूरी भएमा चाहिँ हामीले करेक्सनहरू लगाउने गरिन्छ. यदि कुनै पनि नेसनल स्तरीय कामहरू अथवा राष्ट्रिय ग्रिडसँग जोडिएको कामहरू अथवा राष्ट्रिय प्रसारण लाइनसँग जोडिएको कामहरूमा हामीले लेभलिङ गर्दैछौँ भने यसमा हामीले प्लेन लेभलिङ गरिरहेको छौँ भने चाहिँ के गर्न पर्दो रहेछ भने 100 मिटरभन्दा यदि धेरैको डिस्टेन्स भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ हामी चाहिँ करेक्सन लगाउनु पर्ने रहेछ. र सेकेन्डमा चाहिँ हाम्रो जियोडेटिक लेभलिङ. जियोडेटिक लेभलिङ भनेको नर्मली यो के हो त यो लेभलिङ चाहिँ यस्तो खालको लेभलिङमा जसमा चाहिँ हामीले के भन्छ त यदि हाम्रो चाहिँ इफ द डिस्टेन्स बिट्विन टु जियोडेटिक पोइन्ट एन्ड द प्रिन्सिपल अफ प्लेन सर्वे इज नट एप्लिकेबल हियर द करेक्सन अफ अल कर्वेचर एन्ड रिफ्लेक्सन आर एप्लाइड डाइरेक्टली टु द एङ्गल्स भनेको हामीले एङ्गलमा डाइरेक्टली करेक्सन लगाइन्छ भने जियोडेटिकमा चाहिँ के हुन्छ त यदि कुनै पनि दुइटा जियोडेटिक स्टेसन बिचको अथवा जियोडेटिक पोइन्टहरू बिच के छ त डिस्टेन्स चाहिँ अलिकति हामीले लामो छ त प्लेन सर्विङमा जस्तै गरेर हामीले चाहिँ युज गर्न सकिन्छ र त्यति एप्लिकेबल छैन भने यस्तो कारण हामीले के गर्छ त जियोडेटिक करेक्सन चाहिँ अथवा जियोडेटिक लेभलिङ चाहिँ हामीले गरिन्छ. अथवा यसमा हामीले नर्मली के पनि भन्न सकिन्छ भने यसमा लेभलिङ डिस्टेन्स धेरै लामो भएकाले करेक्सनहरू लगाइन्छ. उचाइहरू कोलिमेसन उहिले उचाइहरू क्यालकुलेसन गर्दाखेरि हामीले एमएसएलबाट जियोडेटिक डिस्टेन्सहरू चाहिँ प्रयोग गरिन्छ. यदि हामीले उचाइहरू निकाल्दाखेरि के गर्छ त एमएसएलबाट चाहिँ हामीले एमएसएल हाइड्रोबाट हामीले जियोडेटिक डिस्टेन्सहरू निकालिन्छ अथवा त्यसबाट हामीले क्यालकुलेसन गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छ त जियोडेटिक लेभलिङ भनेर भन्ने गरिन्छ. यो त भयो हाम्रो ट्रिगोनोमेट्रिक लेभलिङभित्रको. अब हामी त्यो लेभलिङभित्र के कस्तो इयरहरू आउँदो रहेछ र त्यो इयरहरूलाई चाहिँ कसरी हटाउने भनेर जाउँ है त. अब सबै लेभलिङमा आउने इयरहरू एकमुष्ट मैले क्रमशः अनुसार मैले एक्सप्लेनेसन गर्नेछु. सुरुमा हाम्रो एउटा आउँछ कोलिमेसन इयर अफ लेबर इन्स्ट्रुमेन्ट भनेर आउँछ एउटा. त्यो इयर भनेको चाहिँ कस्तो इयर हो त यो चाहिँ भनेको हाम्रो कस्तो हो भने इट एराइजेस वेन द साइड डज नट बिकम होरिजेन्टल भनेको यति हामीले हेरिरहेको साइड चाहिँ होरिजेन्टल भएन भने त्यस्तो केसमा चाहिँ के गर्छ त हाम्रो चाहिँ त्यस्तो केसमा हामीले गरिरहेको बेला चाहिँ कोलिमेसन इयर चाहिँ आउने चान्स चाहिँ धेरै हुन्छ. र त्यस्तो इयरलाई हामीले अथवा पनि के भन्छ त कोलिमेसन इयर चाहिँ भनेर भन्ने गरिन्छ. यदि हाम्रो लेभल चाहिँ बबल चाहिँ हाम्रो सेन्टरमा छ भने पनि त्यस्तो केसमा चाहिँ कोलिमेसन इयर आउने गर्छ. किन आउँछ लाइन अफ साइड चाहिँ यदि होरिजेन्टल छैन भने त्यस्तो केसमा चाहिँ कोलिमेसन इयर आउँदो रहेछ. त्यस्तो इयर केमा आउँछ त स्टाफ रेडिङ मे इन्क्रिज अर डिक्रिज डिपेन्डिङ अपन द केस भनेको केस अनुसार चाहिँ अब केस कस्तो छ त होरिजेन्टली नभएर कतातिर ढल्केको छ त त्यो अनुसार चाहिँ स्टाफ रेडिङ चाहिँ इन्क्रिज पनि हुनसक्छ र डिक्रिज पनि हुनसक्छ. र यस्तो खालको इयरलाई चाहिँ हामीले
टुपेक टेस्ट गरेर हामीले यस्तो खालको इरहरू चाहिँ पत्ता लगाउन सकिन्छ। टुपेक टेस्ट भनेको एउटा हामीले लेबलिङ गर्दाखेरि टुपेक टेस्ट गऱ्यो भने चाहिँ कोलिमेसन इरा पत्ता लगाउने तरिका हो, त्यसबाट हामीले के गर्छ त कोलिमेसन इरा चाहिँ पत्ता लगाउन सकिन्छ। र यस्तो खालको इरहरू नर्मल्ली हामीले हटाउनको लागि चाहिँ इभन नम्बर अफ स्टेसनहरू राख्ने गरिन्छ, अथवा हामीले के भन्छ त एउटा बिएमदेखि अर्को बिएमसँग चाहिँ हामीले के गरिन्छ त इक्वल नम्बर अफ स्टेसनहरू चाहिँ हामीले चाहिँ राख्ने गरिन्छ। जस्तो के भन्छ इलिमिनेटेड बाई साइटिङ अफ बाई ब्यालेन्सिङ अफ साइड भनेको के हो त हामीले एज कोलिमेसन इरर विल बी इक्वल अन स्टेप्स हेन्स अन इक्वल डिस्टेन्स भनेको हामीले दुईवटा पोइन्ट बिचको हामीले मेसिन राखिरहेको छ भने चाहिँ के हुन्छ त्यो मेसिनलाई चाहिँ दुईवटा पोइन्ट बिचको चाहिँ हामीले त्यहाँ चाहिँ स्टेसनलाई चाहिँ हामी मेसिनलाई चाहिँ बिचमा राख्न पर्ने हुन्छ, जब कि ब्याकवर्ड र फरवर्ड ब्याकवर्ड र फरवर्ड स्टेसनसँग चाहिँ के होस् त चाहिँ बराबर होस्। त्यसरी राख्यो भने चाहिँ के गर्ने हुन्छ त हाम्रो कोलिमेसन इरर चान्स चाहिँ कोलिमेसन इरर चाहिँ हट्ने चान्स हुन्छ, त्यसलाई चाहिँ हामीले रिड्युस गर्न सकिन्छ। र त्यसै गरी नेक्स्ट इयर हाम्रो छ जेरो इयर अफ स्टाफ भनेर छ। जेरो इयर अफ स्टाफ भनेको चाहिँ हाम्रो के हो त यदि हाम्रो स्टाफमा चाहिँ ग्रेजुएसन भ्यालुहरू अथवा के भन्छ त इट एराइजेस बिकज अफ स्टाफ रिडिङ स्टार्टिङ फ्रम भ्यालु अदर देन जेरो अन लङ टर्म युज अफ स्टाफ, यदि हामीले लामो समयसम्म स्टाफलाई गरेर युज गरिरहेको छ भने स्टाफ के हुन्छ लुज हुने गर्छ, त्यस्तो हुने गर्छ। र त्यस्तो केसमा के छ हामीले यदि जेरोबाट रिडिङ गरिएन भने अथवा हाम्रो बिएमबाट रिडिङ गरेन भने त्यस्तो केसमा के हुन्छ त जेरो इयर अफ स्टाफ अथवा स्टाफको हामीले एक जेरो पोइन्टबाट रिडिङ गर्नु भने जेरो इयर अफ स्टाफ आउने गर्छ। र यस्तो खालको चाहिँ के हुन्छ त्यो चाहिँ नर्मली स्टाफ रिडिङ चाहिँ यो चाहिँ इन्क्रिज हुँदै जान्छ र अपडेट चाहिँ के हुन्छ त हाम्रो टु लो हुन्छ, अपडेट एपियर टु लो, सो जेरो इयर पोजिटिभ भनेको के कारणले गर्दाखेरि हाम्रो के हुन्छ त इयर यो इयर चाहिँ जेरो इयर चाहिँ हाम्रो पोजिटिभ हुने गर्छ। र यसको इयर भनेको चाहिँ के इफेक्ट अफ जेरो इयर इज इन अल स्टाफ रिडिङ इज सेम भनेको एउटा एक ठाउँमा हामीले स्टाफ रिडिङ गर्ने बेलामा जेरो इयर आयो भने सबै ओभरअल हामीले रिडिङ गर्ने बेलामा त्यो काम गरिरहेको बेलामा सबै रिडिङ गर्ने बेलासम्म पनि के हुन्छ हाम्रो जेरो इयर अफ स्टाफ चाहिँ के हुन्छ सेम हुन्छ, टोटल चेन्ज हुँदैन। र यसलाई चाहिँ हामीले नर्मली हटाउन नै सकिन्छ र हटाउनको लागि हामीले के गरिन्छ त इभन नम्बर अफ स्टेसनहरू चाहिँ राख्ने गरिन्छ। एउटा बिएमदेखि अर्को बिएमसम्मको हामीले मार्किङ गर्ने बेलामा अथवा लेबलिङ गर्ने बेलामा रिडिङ गर्ने हामीले के गर्छ त इभन नम्बर अफ स्टेसनहरू राख्छ, जस्तो 2, 4, 6, 8 गर्दा हामी मेसिन सेटअपहरू चाहिँ हाम्रो अथवा स्टेसन नम्बर भनेको जहाँ जहाँ हामीले स्टाफहरू राखिन्छ मेनली यसमा हाम्रो लेबलिङमा स्टेसन भनेको स्टाफ राख्ने ठाउँलाई बुझिन्छ र स्टाफ राख्ने ठाउँ चाहिँ हामीले के गर्छौँ त इभन नम्बर बनाउँछौँ, त्यो भने चाहिँ हामीले के हुन्छ जेरो इयर स्टाफ स्टाफ चाहिँ हामीले हटाउन सकिन्छ अथवा हट्ने चान्स चाहिँ धेरै हुन्छ। र नेक्स्ट इयर भनेर हाम्रो छ इयर ड्यु टु कर्भेचर भनेर छ। यो इयर भनेको चाहिँ कस्तो हो त इट एराइजेस ड्यु टु कर्भ सेप अफ अर्थ ड्यु टु विच लेभल लाइन एन्ड होरिजेन्टल लाइन विल ह्याभ सम भर्टिकल ग्याप बिट्विन देम भनेको यदि हाम्रो लेभल लाइन र भर्टिकल होरिजेन्टल लाइन बिच सर्टेन ग्याप आयो भने त्यो चाहिँ के कारणले आउने गर्छ त हाम्रो पृथ्वी त के छ समतल छैन हल्का कर्भ छ हो त्यसले गर्दाखेरि एउटा इयर आउने गर्छ, त्यस्तो इयरलाई चाहिँ हामीले के हुन्छ त कर्भेचर इयर भनेर भन्ने गरिन्छ। र यो के हो त यो किन आउँछ त भनेको इट इज बिकज लेभल सर्फेस इज कर्भ भनेको पृथ्वीको सतह त के छ त समतल त छैन हल्का कर्भ आकारको छ त्यो हुनाले यो इयर चाहिँ आउने गर्छ। र यसलाई चाहिँ हाम्रो यो इयर कस्तो हुन्छ यो इयर चाहिँ हाम्रो पोजिटिभ इयर हुन्छ र यसलाई चाहिँ हामीले के गर्नु हुन्छ पोजिटिभ इयर भइसकेपछि हामीले करेक्सन चाहिँ नेगेटिभ करेक्सन गर्नुपर्ने हुन्छ। र कर्भेचर इयर इज नेगेटिभ अनि स्टाफ रिडिङ हामीले गरिएको स्टाफ रिडिङमा चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ स्टाफ रिडिङमा र हाम्रो आरएलमा चाहिँ के हुन्छ फेरि पोजिटिभ हुन्छ। र कसरी लगाउने के लगाउने भनेको कर्भेचर इयर इज अलवेज नेगेटिभ अनि स्टाफ भनेको स्टाफमा के हुँदो रहेछ त हाम्रो जहिले पनि नेगेटिभ हुँदो रहेछ र आरएलमा चाहिँ हाम्रो आरएल क्यालकुलेसन गर्दाखेरि के हुँदो रहेछ त पोजिटिभ हुँदो रहेछ। र त्यसमा हामी कसरी लगाउने त अब हामीले सर्टकट गर्ने भनेको हामी -0.0785 d² अथवा हामीले d² / 2 r यो चाहिँ मिटरमा आउँछ, यो चाहिँ हामीले करेक्सन गर्न सकिन्छ। यदि गरिसकेको हामीले कति करेक्सन लगाउने भनेर भ्यालु आउँछ, यसमा चाहिँ हाम्रो डी भनेको डिस्टेन्स हो इन किलोमिटरमा, टोटल डिस्टेन्स कति छ त्यसलाई हामीले किलोमिटरमा राखेको डिस्टेन्स हो भने आर भनेको चाहिँ हाम्रो रेडियस अफ अर्थ इन मिटर हो। अब रेडियस अफ अर्थ कति यो मैले भन्न पनि पर्दैन सबैलाई थाहा भएको विषय पनि हो। र यो चाहिँ के छ त कर्भेचर इयर इज पोजिटिभ भयो इट इज एप्लाइड टु आरएल, हामीले आरएलमा क्यालकुलेसन गर्ने बेला चाहिँ हाम्रो पोजिटिभ हुन्छ र इट इज इलिमिनेटेड बाई ब्यालेन्सिङ अफ साइड, यो पनि हामीले इलिमिनेट गर्नको लागि के गर्न सक्छ त हामीले साइडहरूको लेबलिङ गर्दाखेरि हामीले बस साइड र ब्याक साइडहरूको यो चाहिँ हाम्रो नम्बर अफ अब्जर्भेसनलाई चाहिँ यसलाई चाहिँ हामीले के गर्न सक्छौँ ब्यालेन्स गर्न सक्छौँ, बराबर गराइसकेपछि के हुन्छ ब्यालेन्सिङ हुन जान्छ। र त्यसै गरी नेक्स्ट इयर भन्दा हाम्रो छ इयर ड्यु टु रिफ्रेक्सन भन्नु छ। इयर ड्यु टु रिफ्रेक्सन भनेको ड्यु टु रिफ्रेक्सन लाइन साइड बेन्स डाउनवर्ड भनेको यदि हाम्रो लाइन अफ साइड चाहिँ डाउनवर्ड तलतिर ढल्किएको छ भने चाहिँ त्यस्तो केसमा के हुन्छ त रिफ्रेक्सन इयर चाहिँ आउने गर्छ। र यस्तो खेलको इयर चाहिँ नर्मली के हुन्छ ड्यु टु रिफ्रेक्सन स्टाफ रिडिङ डिक्रिज एन्ड हेन्स अब्जेक्ट एपियर टु हाई, स्टाफ रिडिङ चाहिँ के हुन्छ त डिक्रिज हुन्छ र अब्जेक्ट चाहिँ के देखिन्छ त एकदम हाईमा देखिन्छ। जो हाम्रो स्टाफ रिडिङ डिक्रिज भयो भने के हुन्छ त अब्जेक्ट चाहिँ हाम्रो हाईमा छ भनेर हामीले बुझ्नुपर्छ। र अर्को यो के हो त यसको अर्थ हामीले भन्नु
अर्थ भनेको यो अनि स्टाफ रिडिङ इज नेगेटिभ भनेको हामी स्टाफ रिडिङमा चाहिँ यो चाहिँ के हुन्छ नेगेटिभ हुने गर्छ जस्तो माथि चाहिँ पोएट्री हुने गर्थ्यो नि यो चाहिँ हाम्रो के हुन्छ त नेगेटिभ हुने गर्छ एन्ड हेन्स करेक्सन इज पोएट्री र हामीले करेक्सन चाहिँ के गर्नुपर्ने हुन्छ पोजिटिभ गर्नुपर्ने हुन्छ र इरर ड्यु टु रिफ्लेक्सन इज 1/7 अफ इरर ड्यु टु रिफ्लेक्सन इरर ड्यु टु यो रिफ्लेक्सन चाहिँ के हो त 1/7 अफ द इरर ड्यु टु रिफ्लेक्सन बट पोजिटिभ बट इन अपोजिट डिरेक्सन भनेको तर के हो त यो चाहिँ उल्टो डिरेक्सनमा हो र यो चाहिँ जहिले पनि के हुन्छ रिफ्लेक्सन करेक्सन चाहिँ हाम्रो जहिले पनि पोजिटिभ हुन्छ र यो चाहिँ हाम्रो के हुन्छ एडिटिभ पनि हुने गर्छ र यसलाई हामीले के पनि भन्न सक्दैन रिफ्लेक्सन करेक्सनले रिफ्लेक्सनले गर्दाखेरि कुनै भौतिक डिटेललाई तर झारेको जस्तो भ्रम आउने गर्छ र त्यस्तो इररलाई चाहिँ हामी के भन्छ त रिफ्लेक्सन इरर भन्ने गरिन्छ यसलाई हामीले करेक्सन गर्नको लागि कसरी गर्ने भनेको पोजिटिभ गरिन्छ र पोजिटिभ चाहिँ के गर्ने त भनेको हामीले +0.0112d² चाहिँ हामीले यो गरिसकिन्छ कि अब त पोजिटिभ इरर चाहिँ हाम्रो अथवा यसलाई चाहिँ हामीले पोजिटिभ गर्न सकिन्छ यो इरर चाहिँ हाम्रो के हुन्छ त्यसलाई हामीले पोजिटिभ इरर चाहिँ आउने भयो त्यो भइसकेपछि यो चाहिँ हाम्रो इरर अथवा कति करेक्सन लगाउने भन्नु भयो यसमा हामीले लगाउने गर्छ 0.0673d² भयो अथवा यसलाई हामीले के पनि भन्न सकिन्छ 6/7 × d² पनि गर्न सकिन्छ 6/7 × d² × 2r भनेको अपन 2r गर्न सकिन्छ 2r हो जहाँ चाहिँ यो d भनेको हाम्रो डिस्टेन्स इन किलोमिटर हो र r भनेको हाम्रो के हो रेडियस अफ अर्थ हो जहाँ चाहिँ हामीले मिटरमा राखिन्छ रेडियस अफ अर्थ भ्यालु र त्यस्तै गरी अर्को हाम्रो इर छ इर ड्यु टु नन भर्टिकालिटी अफ स्टाफ भनेको हामीले यदि स्टाफ चाहिँ सिधा भर्टिकल तरिकाले समातेन भने पनि त्यस्तो त्यसमा पनि के आउँछ इरर आउने गर्छ र त्यो इररलाई चाहिँ के भन्छ त हामीले इर ड्यु टु नन भर्टिकालिटी अफ स्टाफ भनिन्छ र यो चाहिँ कस्तो हुन्छ त इफ स्टाफ डेभिएट्स आउट अफ भर्टिकल टुआर्ड्स आर अवे फ्रम द अब्जर्भर स्टाफ रिडिङ क्यालकुलेसन स्टाफ रिडिङ एन्ड क्यालकुलेटेड डिस्टेन्स विल बी इन्क्रिज भनेको हामीले यति स्टाफ रिडिङ चाहिँ के गर्छ त भर्टिकली चाहिँ हाम्रो अवे अब्जर्भरदेखि चाहिँ अवे बेन्ड गरिरहेको छ अनि त्यस्तो त्यसमा चाहिँ के हुन्छ हाम्रो त्यो इर चाहिँ धेरै आउने गर्छ अथवा डिस्टेन्स के हुन्छ धेरै आउने गर्छ हो त्यस्तो खालको इर चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त पोजिटिभ हुँदै जान्छ क्युमुलेटिभ जति स्टाफ स्टेसनहरू हामीले रिडिङ गर्दै गयो त्यति चाहिँ के हुँदै जान्छ क्युमुलेटिभ भइरहेको हुन्छ भनेको त्यति एडिटिभ एड हुँदै गइरहेको हुन्छ त्यही भएर हामीले यसलाई हटाउनको लागि पनि के गर्छ त हामीले नर्मली चाहिँ स्टाफ रिडिङ गर्दाखेरि चाहिँ हामीले 2.7 अथवा हामीले नर्मली अझ अहिले हामीले नर्मल प्र्याक्टिकल गर्दाखेरि 3.7 भनिन्छ र प्रिसाइज लेभलिङमा चाहिँ 2.5 दिएको छ र नर्मली हामीले 2.7 भन्दा माथिको लेभलिङमा चाहिँ हामीले रिडिङहरू पनि गर्दैन धेरै चाहिँ हल्लिने अथवा स्टाफ चाहिँ अर्कोतिर अब्जर्भर भन्दा अवेतिर अब्जर्भरको अपोजिट डिरेक्सनतिर बेन्ड हुने गर्दाखेरि के हुन्छ त हाम्रो डिस्टेन्स पनि धेरै आउने गर्छ र इर पनि पोजिटिभ हुने गर्छ इर त त्यो भइसक्यो के हुन्छ क्युमुलेटिभ पनि हुने गर्छ त्यो हुनाले हामीले चाहिँ त्यतिभन्दा माथि चाहिँ इर रिडिङ चाहिँ गर्दैन जसले गर्दा चाहिँ इरलाई चाहिँ हामीले रिड्युस गर्न अथवा हटाउन सकिन्छ र त्यसै गरी अर्को इरर चाहिँ हाम्रो ग्रेजुएसन इरर अफ स्टाफ भनेको छ भनेको यदि हाम्रो स्टाफमा डिभिजनहरू दिएको चाहिँ राम्रोसँग प्रपर डिभिजनहरू छैन युनिफर्म छैन बराबर छैन भने त्यस्तो केसमा पनि इरर आउने गर्छ र यस्तो खालको इरलाई चाहिँ हामीले चाहिँ नर्मली फिल्ड प्रोसिडर अथवा प्र्याक्टिकल्ली हामीले त्यस खालको इरलाई चाहिँ इलिमिनेट गर्न चाहिँ सक्दैन त्यस्तो तरिकालाई त्यस इरहरू इलिमिनेट गर्ने भनेको नि हाम्रो के हो त मेसिनै भनेको हाम्रो लेभलिङ स्टाफ नै चेन्ज गर्ने हो नत्र यस्तो खालको इरहरूलाई चाहिँ हाम्रो मिनिमाइज गर्ने अथवा रिड्यु हटाउने भनेको चाहिँ कुनै मेथड अथवा कुनै तरिका चाहिँ छैन त्यसै गरी अर्को हाम्रो लास्ट इयर अथवा नेक्स्ट इयर भनेको हाम्रो के छ इर ड्यु टु सिमरिङ छ सिमरिङ भनेको नर्मली हाम्रो के हुँदा डे टाइममा चाहिँ हावाको एकदम गर्मी हुने टाइममा चाहिँ के हुन्छ त हावाको मोसन चाहिँ मुभमेन्टहरू हुने गर्छ मोसनहरू आउने गर्छ त्यहाँ चाहिँ के हुन्छ सामान्य बाफहरू उडेको जस्तो देखिने गर्छ हो त्यस्तो किसिमले आउने इरलाई चाहिँ हाम्रो के हुन्छ इर ड्यु टु सिमरिङ भनिन्छ र यस्तो खालको इरहरू नआओस् भन्नको लागि हाम्रो सामान्यतया अथवा धेरै जस्तो लेभलिङ चाहिँ के गरिन्छ भने बिहान 10 बजेभन्दा सम्म बिहान सूर्य उदाइसकेपछि 10 बजेसम्म र दिउँसो 2 बजेपछि सूर्य अस्ताउने बेलासम्म हामीले चाहिँ रिडिङहरू गरिन्छ दिउँसोको 10 बजेदेखि 2 बजेसम्मको टाइम भनेको चाहिँ एकदम गर्मी हुने टाइम भएको हुनाले त्यो टाइममा चाहिँ के हुन्छ त एकदम मुभमेन्ट अफ एयर चाहिँ मोसन अफ एयर चाहिँ धेरै एकदम हाई हुने गर्छ अथवा सिमरिङ चाहिँ एकदम हाई हुने गर्छ र त्यस्तो केसमा चाहिँ हामीले चाहिँ यो रिडिङहरू गरिदिएन लेभलिङ कार्य गरिदिएन जसले गर्दा चाहिँ इरलाई चाहिँ हामीले हटाउन सकिन्छ अथवा रिड्युस गर्न सकिन्छ र अर्को यसलाई रिड्युस गर्नको लागि पनि हामीले के हुन्छ त नर्मली स्टाफ रिडिङ गर्दाखेरि 0.3 मिटर भन्दा तल पनि हामीले रिडिङहरू चाहिँ गरिदिएन जसले गर्दा के हुन्छ हाम्रो सिमरिङ इरहरू चाहिँ नर्स हुनको लागि यो त भयो हाम्रो के भयो इरर सम्बन्धी लेभलिङमा आउने इरर नर्मली हाम्रो आउने इरहरू अथवा धेरै जस्तो इरहरू भनेको यतिभित्र नै पर्छ अब हामीले कसरी इरर को के कारणले गर्दाखेरि चाहिँ इरलाई चाहिँ हटाउन सकिन्छ न प्रिकसन अथवा के सावधानीहरू अप्नाउनु पर्दो रहेछ भने त्यसमा जाउँ है त प्रिकसन इन लेभलिङमा जाउँ ब्यालेन्सिङ अफ साइड भनेको हामीले साइड चाहिँ ब्याक साइड र फर्स्ट साइड स्ट्यान्डको नम्बरहरू चाहिँ ब्यालेन्स गरेर बराबर गरेर हामी के हुँदैछ एउटा हाम्रो कोलिमिनेसन इरर घट्छ अर्को रिफ्लेक्सन इरर घट्छ र त्यसै अर्को कर्भेचर इरर पनि घट्दो रहेछ भनेको सबभन्दा बेस्ट हामीले लेभलिङ गर्दाखेरि इररहरू हटाउने अथवा इलिमिनेट रिड्युस गर्ने भनेको के रहेछ त ब्यालेन्सिङ अफ साइड भनेको ब्याकवर्ड स्टेसन र फरवर्ड स्टेसनको हाम्रो अब्जर्भेसन चाहिँ के गर्ने त बराबर गराउने ब्यालेन्सिङ गर्ने र अर्को के छ त
रिडिङ गर्दाखेरि 0.3 मिटरभन्दा तल नगर्ने 0.3 मिटरभन्दा तल नगरिसकेपछि हाम्रो के हुन्छ त सिमरिङबाट आउने इरर चाहिँ रिड्युस हुन्छ र त्यसै गरेर 2.7 अथवा 3.7 नर्मल चाहिँ हामीले 3.7 भनिन्छ र यो 2.7 भनेको चाहिँ हामीले प्रिसाइज लेबलिङ गर्दाखेरि 2.5 अथवा 2.7 भनेर राख्ने गरिएको छ र त्योभन्दा माथिको रिडिङ चाहिँ नगर्ने त्यसले गर्दा चाहिँ के हुन्छ त स्टाफ नन भर्टिकालिटी भएको कारणले आउने इरर चाहिँ हट्छ र त्यो चाहिँ के हो त त्यसले गर्दाखेरि चाहिँ नन भर्टिकालिटी भएर इरा हाम्रो रिडिङमा चाहिँ के हुन्छ त डिस्टान्स पनि बढी आउने गर्छ र इरा चाहिँ के हुन्छ हाम्रो पोइटिभ हुँदै जान्छ र इरा चाहिँ क्युमुलेटिभ पनि हुँदै गइरहेको हुन्छ र अर्को मेन नम्बर अथवा मेन हामीले ख्याल गर्नुपर्ने भनेको के हो त इभन नम्बर अफ सेटअपहरू राख्ने भनेको मेसिनको सेटअपहरू पनि सकेसम्म चाहिँ इभन नम्बर एउटा बिएमदेखि अर्को बिएमसम्म जाँदाखेरि मेसिनको सेटअपहरूलाई पनि इभन नम्बरमा राख्यो भने चाहिँ के हुँदो रहेछ त हाम्रो चाहिँ जिरै र स्टाफमा आउने जिरै र चाहिँ हामीले हटाउन सकिँदो रहेछ र लेबलिङ सम्बन्धी अथवा हाम्रो लेबलिङको चाहिँ यति नै हो र हाम्रो सायद यो थ्योरीको पार्टको लास्ट लेसन र यो चाहिँ यति नै हो यसपछि चाहिँ हाम्रो कन्ट्रोल सर्भेको चाहिँ ल कोर्स पनि ल अन्त्य नै भयो र यहीसँग यतिसँग चाहिँ मैले चाहिँ कोर्स सकेको घोषणा पनि गर्छु र अब थ्योरिटिकल्ली हाम्रो कोर्स पनि सकेर भोलिदेखि दुई तिनवटा क्लास चाहिँ हामी प्र्याक्टिकल्ली बेस अथवा न्युमेरिकल बेस भएर हामीले चाहिँ न्युमेरिकल्ली क्लासहरू आउनेछौँ अथवा न्युमेरिकल क्लासमा अपरेटर चाहिँ बस्नेछौँ र आजको लागि चाहिँ यति नै गरेर हजुरलाई त्यस्तो केही कन्फ्युजन लागेको छ केही छ भने प्लिज प्लिज एकदम भिडियोमा कमेन्टहरू गरिदिनु होला अथवा रिप्लाई दिनुहोला हजुरहरूले कल गर्न सक्नुहुन्छ अथवा सबभन्दा राम्रो वे भनेको त हजुरहरूलाई कल गर्न भनेको लागि पनि अहिले युट्युब हजुरहरू चलाइराख्नु भएको छ अथवा हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट गरिदिनु भयो भने एकदम राम्रो र सकेसम्म चाहिँ लाइक सेयरहरू बढाइदिनु होला सब्सक्राइबहरू गरिदिनु होला त्यो भयो भने मैले नेक्स्ट समय अथवा अरूहरूको अरू भिडियोहरू पनि अपलोड गर्नको लागि चाहिँ एकदम पोजिटिभ रियाक्सन छ अथवा पोजिटिभ मलाई भाइब्रेसन चाहिँ आउने गर्छ हस्त थ्याङ्क यू।